पूर्वी तराईमा अविरल वर्षा, डुबान सुरु। देशभर धान रोपाई आधा सकियो, गत वर्षभन्दा 12% कम। एमसीसी बारे डोनाल्ड लुका 2 भ्रमण, पोहोर साल आउँदा चेतावनी, अहिले कृतज्ञता। फार्मेसी अधिकृत मृत प्रकरण, औषधि इनामिनामा भएको थियो छानबिन, सुसाइड नोटमा लेखे मलाई फसाएर उम्कन खोज्नेको जय होस्। प्रशासन प्रमुख सहित 4 जना पक्राउ। संसदमा मिठा ब्याज सम्बन्धी विधेयकको खोजी, राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को बैठकमा दर्ता नगरे संसद अवरुद्ध गर्ने। नक्कली भुटानी शरणार्थी प्रकरण, इजलासमा टेकनारायण पाण्डेले भने मध्यरातमा रानीपोखरीमा लगेर मानसिक दबाब दिए, प्रहरी घेरामा बयान गराए। थमेल कुटपिट प्रकरण, गुण्डा नाइके सानो भाइ सहित 5 जना पक्राउ। सांसदहरूको आवाज, दलित माथिको ज्यादतीले सीमा नाग्यो, अब त अति भयो। नेपालमा पार्ट टाइम काम गर्न पाउने व्यवस्था गर्न सोभिता गौतमको माग। खर्च भएको देखाउनकै लागि 5 स्टार होटलमा आयोजना गर्ने कार्यक्रममा अबदेखि आफू उपस्थित नहुने सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको उद्घोष। कलाकारको गुनासो, आजभोलि मिडिया देख्दा बन्दुक तेर्साए झैँ लाग्छ। सरकारले भन्यो 1 साउनदेखि सबै सशुल्क विदेशी च्यानल बन्द। इमर्जिङ टिम्स एसिया कपमा नेपालको खराब प्रदर्शन, खुल्यो स्विडेनको सदस्यताको बाटो, नेटोले जोगायो आफ्नो प्रतिष्ठा। रुसी राष्ट्रपतिको प्रतिक्रिया, युक्रेनले दिइने नेटोको सदस्यताले विश्वव्यापी तनाव बढाउँछ। युक्रेनका राष्ट्रपतिको भनाई, रुसी सेनाले युक्रेन नछाडेसम्म वार्ता हुँदैन। भारतले चन्द्रमामा पठायो चन्द्रयान 3। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रक्सी र चुरोटको नशा छुटाउने घरेलु उपायहरू के छन्, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असार महिनाको 30 गते शनिबार, इस्वी सम्वत 2023 जुलाई 15 तारिक। आज साउन कृष्ण त्रयोदशी तिथि। आज शनि प्रदोष व्रत बस्ने दिन, साथै विश्व युवा दक्षता दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ पूर्वी तराईमा अविरल वर्षापछि डुबान सुरु भएको सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाका कारण पूर्वी तराईमा डुबान सुरु भएको छ। यो वर्ष पहिलो पटक डुबान सुरु भएको हो। मोरङ प्रहरीका अनुसार विराटनगर लगायत जिल्लाका कतिपय स्थानका बस्तीमा खोलाहरू पसेका छन्, जसका कारण ठूलो क्षति नभए पनि मानिसहरू प्रभावित बनेका छन्। विराटनगर स्थित सिङ्गिया खोलाको बाढी विराटनगर 1, 2 र 8 नम्बर वडाको सुकुम्बासी बस्तीमा पसेको छ, जसका कारण त्यस क्षेत्रको अधिकांश स्थान डुबानमा परेको छ। बाढी बस्तीमा पस्दा विराटनगर 1 गङ्गाटोल र विराटनगर 2 को सुकुम्बासी बस्तीको 1 दर्जन बढी घर विस्थापित भएका छन्। त्यस्तै विराटनगर 8 स्थित बालगोपाल टोलमा मात्र सुकुम्बासी बस्तीमा खोलाको बाढी पस्दा 1 दर्जन घर डुबानमा परेको विराटनगर 8 का वडा अध्यक्ष राम पोखरेलले बताउनुभयो। बाढी पसेका घर परिवारका सदस्यलाई सुरक्षित स्थानमा सारेको उहाँले बताउनु भएको छ। त्यस्तै विराटनगरको 6, 7, 8, 11, 12, 15, 16, 19 नम्बर वडाका घरहरू पनि जलमग्न भएका छन्। उनीहरूलाई प्रहरीले उद्धार गरेको छ। त्यस्तै कटहरी र जहादा गाउँपालिकाभित्र 1 दर्जन बढी घर डुबानमा परेको मोरङ प्रहरीले जनाएको छ। लगातारको वर्षाले पूर्वी तराईका अधिकांश जिल्लाहरू जलमग्न भएका छन्। असार 4औं सातासम्म देशभर कुल 53% क्षेत्रमा धान रोपाई सकिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको विवरण अनुसार यस वर्षको रोपाई गत वर्षको यसै अवधिको तुलनामा 12%ले कम हो। गत वर्ष यस अवधिमा 65% क्षेत्रफलमा रोपाई सकिएको थियो। यस वर्ष 13,57,816 हेक्टर क्षेत्रफलमा रोपाई हुने सरकारी अनुमान छ। यस अवधिमा सबैभन्दा धेरै धान रोपाई सुदूरपश्चिम प्रदेशमा भएको छ। सो प्रदेशमा 85% भूभागमा रोपाई सकिएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। त्यस्तै सबैभन्दा कम रोपाई मध्य प्रदेशमा भएको छ। धान उत्पादनको भण्डार मान्ने यस प्रदेशमा यस वर्ष 28% क्षेत्रफलमा मात्रै रोपाई सकिएको छ। कर्णाली प्रदेशमा 70% रोपाई भएको छ भने बागमती प्रदेशमा 75% क्षेत्रफलमा रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा 64% रोपाई हुँदा गण्डकी प्रदेशमा 47% क्षेत्रफलमा रोपाई भएको छ। देशैभर मनसुन सक्रिय रहेको र रोपाई जारी रहेका कारण यस वर्ष धान खेती हुने सबै क्षेत्रमा रोपाई हुने मन्त्रालयको अनुमान छ। रोपाई ढिला हुनुमा मनसुन केही दिन ढिला सुरु हुनु नै प्रमुख कारण भएको मन्त्रालयले जनाएको छ। पोहोर साउनमा नेपाल आउँदा डोनाल्ड लु अहिले जस्तो हुनुहुन्थेन।
काठमाडौँ ओर्लिँदा उहाँ अमेरिकी सहायक विदेश मन्त्री आफ्नो पुरानो प्रेम कथा सुनाउँदै हुनुहुन्थ्यो। दार्जिलिङ हुँदै चितवन निकुञ्ज गएको, जङ्गल सफारी रमाएको, लगत्तै अमेरिका फर्केर बिहे गरेको सुमधुर सम्झना गर्नुभएको थियो। तर काठमाडौँबाट फर्कने बेला चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पास गर्न ढिलाइ भएको भनी कडी कडाउको प्रश्न सोधेर विमान चढ्नु भएको थियो। उहाँ स्टेट पार्टनरसिप प्रोग्राम SPP अस्वीकार नगर्न नेपाललाई चिनिया दबाब परेको आफ्नो भुजाइ बनाएर फर्किनु भएको थियो। अझ पोहोर नेपाल आउनु अघि असार 2079 अमेरिकामा नेपाली समुदायसँग अन्तर्क्रियाका क्रममा लुले चिनिया बारे लामै मन्तव्य दिनुभएको थियो। त्यस समारोहमा सहभागी एक नेपालीका अनुसार लुले त्यति बेला हामीले सम्झौता भन्दा तलमाथि केही गर्दैनौँ भन्दा पनि उत्तरको ठुलो छिमेकीले तपाईँको देशका राजनीतिक शक्तिहरूलाई उचाल्यो। त्यसै क्रममा लुले दोस्रो पटक गरेको पोहोर साउनको भ्रमण पनि तिक्ततामै सकिएको थियो। घर घरै पुगेर नेपालका नेता थर्काएको भन्दै लुको त्यसबेला कडै आलोचना भएको थियो। तर शुक्रबार एक दिनका लागि नेपाल ओर्लदै गर्दा अमेरिकाका लागि मध्य तथा दक्षिण एसिया मामिला हेर्ने मन्त्री लुले मुख्य राजनीतिक नेतृत्वलाई उसै गरी भेट्नु भएको छ। यसबीचमा नेपालका प्रधानमन्त्री बदलिनु भएको छ, जो यति बेला पत्नी शोकमा हुनुहुन्छ। लुले क्रमशः सत्ता साझेदार कांग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री NP साउद, प्रमुख प्रतिपक्ष एमाले अध्यक्ष KP शर्मा ओली अनि अन्तिममा पत्नीको निधनमा शोक व्यक्त गर्ने गरी प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नु भएको थियो। नेपालमा रहँदा लुले MCC सम्बन्धी छुट्टै कुनै बैठकमा सहभागी हुनु भएन। MCC र MCA नेपालसँग सम्बन्धित अधिकारीलाई पनि भेट्नु भएन। तर MCC ले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिने विषयलाई भने सबै राजनीतिक भेटघाटमा जोड दिनु भएको बुझिएको छ। नेपालमा लामो विरोधका बीच संसदबाट गत साल पारित भएको MCC कम्प्याक्ट अन्तर्गत परियोजनाको कार्यान्वयन यही अगस्त महिनाबाट सुरु गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल MCA नेपालको तयारी छ। MCC ले दिने 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारले गर्ने थप 13 करोड डलर लगानी सहित करिब 83 अर्ब रुपियाँ बराबरको यो परियोजना कार्यान्वयन सुरु भएको 5 वर्षभित्र सम्पन्न हुनै पर्छ। यस अन्तर्गत प्रसारण लाइन निर्माण र सडक स्तरोन्नति गरी 2वटा परियोजना सञ्चालन हुँदैछ। यो परियोजनाले नेपालमा अति नै आवश्यक ऊर्जा पूर्वाधार निर्माण गर्छ, सडक मर्मत सम्भारको क्षमता बढाउँछ र हजारौं रोजगारी सिर्जना गर्छ, दूतावासको विज्ञप्तिमा भनिएको छ। परराष्ट्र मन्त्री NP साउदका अनुसार लुसँग MCC कार्यान्वयनको सेरोफेरोमा धेरैजसो कुराहरू भएका छन्। पहिले सुनिए जस्तो तिक्तता यसपल्ट कतै प्रकट नभएको उहाँले सुनाउनु भयो। एकदमै सौहार्द वातावरणमा द्विपक्षीय हित र सहयोगका कुराहरू भएको साउदले बताउनु भयो। त्यस्तै देउवासँग भेट्दै MCC को परियोजना अब अगाडि बढाउने ठाउँमा आइपुगेको भन्दै नेपाली नेतृत्वलाई धन्यवाद दिनुभएको थियो। उहाँले नेपालको राजनीतिक स्थिरता र प्रणालीको निरन्तरताका लागि शुभकामना पनि दिनुभएको थियो। एमाले अध्यक्ष ओलीसँग च्यासलमा भेट्दै लुले उच्च स्तरीय नेता आएर MCC परियोजनाको उद्घाटन गर्ने सुनाउनु भयो। यहाँसम्म ल्याइपुर्याउन साथ दिएकोमा उनलाई धन्यवाद दिनुभयो। उहाँले केही आफ्ना व्यक्तिगत अनुभव पनि सुनाउनु भयो। 30 वर्ष अघि नेपाल आउँदा मलाई मलेरिया भएको थियो। लुले पुरानो भ्रमण ताकाको प्रसङ्ग ओलीलाई सुनाउनु भएको थियो। ओलीले लुलाई अमेरिकी स्नेह र सहयोगका लागि धन्यवाद फर्काउनु भयो। उहाँले निकै उतार चढाव बेहोर्दै नेपाल MCC कार्यान्वयन गर्ने ठाउँमा आइपुगेकाले अब सफलतापूर्वक समयमा परियोजनाहरू पूरा हुन् भनी आग्रह गर्नुभयो। भेटवार्तामा ओलीको साथमा रहनुभएका एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले ओलीलाई उद्धृत गर्दै भन्नुभयो, जुन परिस्थितिमा संसदबाट पास गरियो त्यो पक्कै सहज थिएन। अब परियोजनाहरू समयभित्र अगाडि बढुन् र पूरा हुन् भन्ने हाम्रो आग्रह छ। प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेट्दै लुले पत्नी सीताको निधनप्रति श्रद्धाञ्जली तथा प्रचण्ड परिवारप्रति समवेदना साझा गर्नुभयो। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले भेटमा कुनै राजनीतिक तथा कूटनीतिक कुरा नभएको, बरु दुःखको बेला हार्दिकता देखाउने काम मात्रै भएको दावी गर्नुभयो। MCC ले अनुदान दिएको परियोजना सहज रूपमा कार्यान्वयन होस् र निर्धारित समयमा सकियोस् भन्ने चाहना राख्नु स्वाभाविक नै रहेको नेपाली अधिकारीहरूको बुझाइ छ। बरु अमेरिकी दूतावासले यसलाई नियमित कूटनीतिक आबद्धताका रूपमा परिभाषित गरेको छ। दक्षिण एसिया भ्रमणमा रहनुभएका लुले नेपाल आउनु अघि भारत तथा बङ्गलादेश समेत जानु भएको थियो। दक्षिण एसियाको नियमित कूटनीतिक आबद्धताका सिलसिलामा उहाँले नेपालको भ्रमण गरेको अमेरिकी दूतावासका प्रवक्ताले शुक्रबार जारी गरेको प्रेस नोटमा उल्लेख छ। यस्ता उच्च स्तरीय कूटनीतिक भ्रमणले नेपाल र अमेरिकाको साझेदारीलाई बलियो बनाउने पनि दूतावासले उल्लेख गरेको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मृत भेटिएका फार्मेसी अधिकृत अमृत पोखरेलको शव अझै उठ्न सकेको छैन। शुक्रबार बिहानै झुन्डिएको अवस्थामा पोखरेल मृत भेटिएका थिए। त्यसपछि घटनास्थल पुगेको प्रहरीले प्रक्रिया पुर्याएर शव उठाउन खोज्दा छानबिनको माग उठेपछि शव उठ्न नसकेको। मृत पोखरेलकी श्रीमती नर्स हुन्, उनी सोही अस्पतालमा काम गर्छिन्। अर्घखाँचीको सिद्धगङ्गा नगरपालिका घर भएका पोखरेल कपडाको पासो लगाई झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। बिहान करिब 8:15 बजे 2 तलामाथि स्टोर रुम नजिकको भर्याङ नजिक कपडाको पासो लगाएको अवस्थामा मृत भेटिएका थिए। यता प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। परिवारले आत्महत्या दुरुसानको कसुरमा
किटानी जारी दिएपछि प्रशासन प्रमुख भोजकुमार बस्नेत, फार्मेसी इन्चार्ज जुना स्थापित फार्मेसी सहायक विष्णु पौडेल र कृष्ण पन्तलाई प्रहरीले पक्राउ गरेको छ। परिवारको जाहेरीपछि पक्राउ परेका उनीहरूलाई प्रहरी वृत्त महाराजगञ्जको हिरासतमा राखिएको छ। अस्पताल स्रोतका अनुसार पोखरेल सहित 7 जना कर्मचारीलाई बिहिबार मात्रै स्पष्टीकरण सोधिएको थियो। औषधिमा हिनामिना गरेको आरोपमा प्रशासन प्रमुख बस्नेत समेत भएको समितिले छानबिन गरिरहेको थियो। स्रोतले भनेको छ छानबिन भइरहेको बेला उनी मृत फेला परे। प्रहरी स्रोतका अनुसार 2वटा पानामा भएको सुसाइड नोटमा उनले आफूलाई फसाउन खोजिएको जिकिर गरेका छन्। आफूले गल्ती गरेर मलाई फसाउन खोज्ने ब्ल्याकमेल गर्नेहरूको जय होस् उनले भनेका छन्। स्रोतका अनुसार उनले केही साथीलाई उल्लेख गरेर धन्यवाद भनेका छन् भने परिवारबारे पनि लेखेका छन्। यसैबीच मृतकको परिवारले घटनाबारे छानबिनका लागि उच्च स्तरीय समितिको माग गरेका छन्। पोखरेललाई जोडिएको प्रकरणमा समेत सत्य तथ्य छानबिन गर्ने गरी समिति गठनको माग गर्दै शव उठाउन दिएका थिएनन्। काठमाडौँ प्रहरीका अनुसार शुक्रबार साँझ 4 जनालाई पक्राउ गरेपछि शव उठाउने वातावरण बनेको छ। थप अनुसन्धान अगाडि बढाइने प्रहरीको तयारी छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोध हटेपछि बसेको प्रतिनिधि सभा बैठकमा मिटर ब्याज सम्बन्धी विधेयकको खोजी भएको छ। शुक्रबार प्रतिनिधि सभामा आकस्मिक र शून्य समयमा बोल्ने सांसदहरूले मिटर ब्याज सम्बन्धी विधेयक बैठकको कार्यसूचीमा नपरेको भन्दै प्रश्न गरेका थिए। मिटर ब्याजलाई अनुचित लेनदेन मान्ने गरी ल्याएको अध्यादेशलाई प्रतिस्थापन विधेयक 20 असारभित्र पास गर्नुपर्थ्यो। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिलाई लिएर त्यही दिन संसद अवरोध भएपछि अध्यादेश निष्क्रिय भएको थियो। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण दिएपछि संसदको अवरोध हट्यो, तर त्यो दिन अरू कार्यसूचीमा प्रवेश भएन। त्यसपछि पहिलोपटक शुक्रबार बसेको बैठकको कार्यसूचीमा मिटर ब्याज सम्बन्धी विधेयक परेन। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद रघुजी पन्तले मिटर ब्याज सम्बन्धी विधेयक संसदमा किन नल्याएको भनी प्रश्न गर्नुभएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले त मिटर ब्याज सम्बन्धी विधेयक अर्को बैठकमा नल्याए सदन चल्न नदिने चेतावनी दिएको छ। सत्तापक्षकै केही दलले विधेयक रोक्न खोजेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभयो, मिटर ब्याज पीडितलाई न्याय दिने विधेयक आगामी बैठकमा ल्याइएन भने सदन चल्न सक्दैन। सत्तारूढ कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि ढिलो नगरी विधेयक ल्याउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मिटर ब्याज पीडितलाई न्याय दिने दिन यो संसद अवरोधको शिकार भयो। साउनको झरी उर्लिए जस्तो सबैको भावना उर्लिएको बेला ढिला नगरी यसलाई संसदमा ल्याउन म सरकारसँग माग गर्दछु। संसदको अर्को बैठक 21 असारमा बोलाइएको छ। त्यो दिन यो विधेयक अगाडि बढ्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको विश्वास छ। तर दलहरू 31 गतेको संसद बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक कुन रूपमा अगाडि बढ्छ भन्नेमा प्रश्न छैनन्। सरकार र सत्तारूढ दलहरू प्रतिस्थापन विधेयक नै अगाडि बढाउने पक्षमा छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमाले नयाँ विधेयक ल्याएर अगाडि जानुपर्ने पक्षमा छ। यता अध्यादेश निष्क्रिय भए पनि प्रतिस्थापन विधेयक निष्क्रिय नहुने तर्क सत्तापक्षीय दलहरूको छ। वास्तवमा अध्यादेश पो मर्यो, सरकारले ल्याएको विधेयक मरेको छैन। प्रतिनिधि सभाको कार्यकाल रहँदासम्म जीवित रहन्छ। अध्यादेश र विधेयकलाई छुट्याएर हेर्दा सहसमाधान निस्किने कानुन मन्त्री धनराज गुरुङले भन्नुभयो। प्रतिपक्षीय दलसँग पनि छलफल चलिरहेको भन्दै उहाँले सहमतिमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। मिटर ब्याज सम्बन्धी कानुनको विषयवस्तुमा सत्तापक्ष र प्रतिपक्षको विवाद छैन। उहाँले भन्नुभयो, कन्टेन्टमा विवाद नहुँदा नियम निलम्बन गरेका घटनाहरू पनि प्रशस्तै छन्। अहिले पनि नियमले दिँदैन भनेर संसदमा हलो अड्काउने काम हुन्छ भनेर म विश्वास गर्दिनँ, उहाँले भन्नुभयो। सभामुख देवराज घिमिरेले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भएको आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी विधेयक प्रमाणित गर्नुभएको छ। संसदका दुवै सदनले पारित गरेका विधेयक अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा जाने प्रावधान छ। भुटानी शरणार्थी प्रकरणमा सरकारका सचिव टेकनारायण पाण्डेले आफूलाई प्रहरीले मध्यरातमा निन्द्रामा मानसिक दबाव दिएको जिकिर गरेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा बयान दिँदै पाण्डेले भनेका छन्, अनुसन्धान अधिकारी समक्ष गरेको बयान मैले दबावमा गरेको हुँ। मध्यरातमा निन्द्रामा भएको अवस्थामा मेट्रो प्रहरी रानीपोखरीमा पटक पटक लगी मानसिक रूपमा दबाव दिएको थियो। उपराष्ट्रपतिको कार्यालयमा कार्यरत अवस्थामा पक्राउ परेका पाण्डेले अनुसन्धान अधिकृतले आफूलाई प्रहरी घेरामा राखेर बयान गराएको जिकिर गरेका छन्। जेठ 17मा इजलासमा गरेको बयानमा उनले भनेका छन्, बयान पनि प्रहरी घेरामा राखी गराएर अन्तिममा सरकारी वकिलको सही छाप गराइएको हो। गिरोहका सदस्य केशव प्रसाद दुलाललाई गृह मन्त्रालयमा प्रवेश गर्न विशेष निगरानी नियन्त्रण गरिएको दाबी पाण्डेले गरेका छन्। उनले बयानमा भनेका छन्, म विरुद्धका आरोप सबै झुट्टा र काल्पनिक हुन्। शरणार्थीको कोटामा नेपालले अमेरिका पठाउन व्हाट्सएपमा दुलालसँग लामो संवाद गरेको पाण्डेले भनेका छन्, संवादमा प्रयोग गरिएको मोबाइल मेरो व्यक्तिगत नम्बर होइन। राष्ट्र सेवकको औसत हैसियत भन्दा पनि कमजोर आर्थिक हैसियतमा आफू रहेको उल्लेख गर्दै बयानमा पाण्डेले भनेका छन्, गृह सचिव भएपछि सुरक्षाकर्मी व्यवस्थापन गर्नुपर्ने बाध्यात्मक अवस्थाका कारण ऋण धन गरी घर किनेको उनले भनेका छन्, मैले घरको ऋण अझै तिर्न बाँकी छ।
प्रहरीले ठमेलका नाइट क्लब सञ्चालक र बाउन्सरमाथि कुटपिट गर्ने युवराज सहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट कखनीका 33 वर्षीय युवराज गुरुङ सानो भाइ, टोखा नगरपालिका 10 का 33 वर्षीय विक्रम अधिकारी, तनहुँ दमौलीका 32 वर्षीय सुभाष कायस्थ, दमौलीकै 30 वर्षीय सूरज कायस्थ र नुवाकोट पञ्चकन्या 5 का 29 वर्षीय कमल तामाङ रहेको काठमाडौँ प्रहरी परिसरका एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। उनीहरूलाई प्रहरीले हिजो मुगलिनबाट फलो गर्दै थानकोटमा आइपुगेर समातेको हो। उनीहरूमाथि रेस्टुरेन्ट तथा लाउन्जमा गएर लाखौं रुपियाँको खानपिन गर्ने र बिल तिर्ने बेला कर्मचारी तथा क्लब सञ्चालकमाथि कुटपिट तथा तोडफोड गर्ने गरेको आरोप छ। अन्तर्जातीय विवाहको न्युमा जुम्लामा दलित समुदायका एक युवाको घरमै आगो लगाइदिएको घटनामा प्रतिनिधि सभाका सदस्यले सरकारको ध्यानकर्षण गराएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा शून्य समयमा बोल्ने सांसदहरूले जुम्लामा भएको घटनाले दलित समुदायमाथि अहिले पनि जातीय भेदभाव र छुवाछुत जन्य व्यवहार कायम रहेको र त्यस्ता भेदभावपूर्ण सोचकै कारण जघन्य प्रकृतिका अपराध समेत बढ्दै गएको बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका सांसद सीता मिजारले अन्तर्जातीय विवाह गरेकै कारणले दलितको घरमा आगजनी गर्नु जातीय भेदभावको पराकष्ट भएको बताउनुभयो। विभेदकारी जात व्यवस्थाका कारण दलित समुदायले अहिले पनि अन्यायपूर्ण जीवन बाँच्न बाध्य हुनु परेको उहाँको भनाइ थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले पनि जुम्लामा अन्तर्जातीय विवाह गरेकै कारण घरमा आगजनी गर्नेमाथि हदैसम्मको कडा कारबाहीको माग गर्नुभएको छ। उहाँले भन्नुभयो, बिरामी चलेको बेला रगत चल्छ तर जात किन नचल्ने। त्यस्तै नेकपा एमालेका सांसद हर्कमाया विश्वकर्माले 2077 साल असोज 7 गते बझाङकी 12 वर्षीय सम्झदा विकको बलात्कारपछि हत्या भएपछि सरकारले उपलब्ध गराउने भनेर सम्झौता गरेको 10 लाख रुपियाँ क्षतिपूर्ति नदिएको भन्दै तत्काल सहमति अनुसारको क्षतिपूर्ति उपलब्ध गराउन सरकारको ध्यानकर्षण गराउनु भएको छ। ओरिएन्टल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक सुधीर बस्नेतले सहकारी व्यवस्थापन समिति विरुद्ध दायर गरेको रेड फिर्ता लिएका छन्। बस्नेतले रेड फिर्ता लिएपछि ओरिएन्टल बचत तथा ऋण सहकारी संस्थाको बचतकर्ताको बचत फिर्ता गर्ने बाटो खुलेको छ। सुधीर बस्नेतले सहकारी व्यवस्थापन समितिसँगको छलफलमा सर्वोच्चमा दायर रेड फिर्ता लिएर बचतकर्ताको पैसा फिर्ता गर्न तयार भएका हुन्। उनले जेठ मसान्तमा नै समितिसँग सहमति गर्दै मुद्दा फिर्ताको लागि सर्वोच्च अदालतमा निवेदन दिएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका सदस्य सचिव केशव प्रसाद पौडेलले बताउनु भएको छ। बस्नेतको निवेदन अनुसार सर्वोच्च अदालतले 13 असारमा सो रेट निवेदन खारिज गर्दै सहकारीको बचतकर्ताको पैसा फिर्ता गर्ने बाटो खोलिदिएको छ। मुद्दा फिर्ता भएसँगै 27 असारमा बसेको समितिको बैठकले 3वटा निर्णय समेत गरेको छ। 1 लाखसम्म बचत रहेको साना बचतकर्तालाई साउन 15 गतेदेखि बचत फिर्ता गर्ने निर्णय भएको समितिका सदस्य सचिव पौडेलले बताउनुभयो। उक्त निर्णय अनुसार 722 जना बचतकर्ताले तत्काल बचत फिर्ता पाउने बाटो खुलेको छ। उहाँले भन्नुभयो, ओरिएन्टल बचत तथा ऋण सहकारी संस्थाको नेपालभर रहेको जग्गा लगायतका अचल सम्पत्तिहरू खोज तलास गरी रोक्का गर्नुका साथै लिलाम प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। सरकारले सहकारीलाई समस्याग्रस्त घोषणा गरी सम्पत्ति र दायित्व व्यवस्थापन गर्न समितिमा पठाएपछि बस्नेतले समिति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिटमा अन्तरिम आदेश भएसँगै समितिको काम रोकिएको थियो। बस्नेतले सम्पत्ति लिलामको प्रक्रिया रोक्नु भनी सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको रिट फिर्ता लिएसँगै सहकारीको सम्पत्ति र दायित्व फर्च्योड गर्ने बाटो खुलेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहालले बताउनुभयो। अर्को रेटमा अन्तरिम आदेश नभएकाले समितिलाई काम गर्ने बाटो खुलेको र सो मुद्दा पनि फिर्ता गराउन छलफल भइरहेको उहाँले बताउनुभयो। बस्नेतको भक्तपुरको गुड्डुमा मात्रै 284 रोपनी जमिन फेला परेको छ। पोखरा, वीरगञ्ज, दाङ लगायत देशका 14 जिल्लामा उनको जग्गा देखिएको समस्याग्रस्त व्यवस्थापन समितिले जनाएको छ। त्यस्तै सहकारी संस्थाले ऋणीहरूले समयमा कर्जा चुक्ता नगरेको भन्दै चितवन, तनहुँ, कास्की, दाङ, नवलपरासी पूर्व, मोरङमा रहेका धितोको जग्गा सकारेको थियो। सरकारले 2079 असोज 7 गते सहकारीले दोस्रो पटक समस्याग्रस्त घोषणा गरेको थियो। त्यस लगत्तै समिति बचतकर्तालाई आफ्नो निक्षेपको माग दाबी गर्न 45 दिनको म्याद राखेर आह्वान गरेको थियो। त्यसबेला 4259 जनाले 3 अर्ब 19 करोड 50 लाख 22,862 रुपियाँ बचत फिर्ता पाउनुपर्ने भन्दै दाबी प्रस्तुत गरेका थिए। त्यसबेला छुटेका पीडितको माग दाबी अहिले पनि आउने क्रम जारी रहेको सदस्य सचिव पौडेलले बताउनुभयो। 15 साउनसम्म 1 लाख भन्दा कम बचत रहेका बचतकर्ताको 2.5 करोड बचत फिर्ता गर्ने प्रक्रिया सुरु हुने समितिका सदस्य सचिव पौडेलले जानकारी दिनुभयो। कोटेश्वर क्याम्पसमा अबदेखि तालाबन्दी नगर्ने विद्यार्थी संगठनहरूले प्रतिबद्धता जनाएका छन्। सोभियो अध्यक्ष सञ्जय बुढाथोकीको रहबरमा विद्यार्थी संगठनले क्याम्पसमा तालाबन्दी नगर्ने सहमति गरेका हुन्। सहमति पत्रमा नेभी सङ्घका इकाइ सभापति हरिराम केसी, अनेरासबिउ क्रान्तिकारी इकाइ अध्यक्ष सरोज रायमाझी, अनेरासबिउ संयोजक शैलेन्द्र श्रेष्ठ, अखिल क्रान्तिकारी विप्लव संयोजक मिठु टमाटा र अनेरासबिउ प्रतिनिधि सुशीला दाहालले हस्ताक्षर गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले नेपालमा पार्ट टाइम काम गर्न पाउने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गौतमले छिमेकी देशहरूसँग मागेर मात्र देश समृद्ध नहुने बताउँदै नेपालको दिगो विकासका लागि उहाँले भन्नुभयो, नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ, नेपालमा आन्तरिक श्रम बजारको खोजी गरिनुपर्छ, नेपालमा पार्ट टाइम जब सिस्टमको सुरुवात गरिनुपर्छ, अर्थतन्त्रलाई कर र सामाजिक सुरक्षाको दायरामा ल्याउन आवश्यक छ। पार्ट टाइम कामदारलाई घण्टा अथवा दिएको कामको आधारमा ब्याङ्किङ च्यानल मार्फत भुक्तानीको विकास गरिनुपर्छ। त्यसो हुँदा श्रम संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबले यसबारे सरकारले के तयारी गर्दैछ भनेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग जवाफ माग्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अझै पनि भोकमरीको अवस्था रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्चको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कतिपय गरिबीको रेखामुनि रहेका नागरिकले आधारभूत अधिकार समेत नपाएको बताउनुभयो। उहाँले यसबारेमा राज्यलाई सचेत गराउनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले लोकतन्त्र साइनबोर्ड र प्रणालीमा मात्रै सीमित नभई आचरण, व्यवहार, जीवन पद्धति र राज्यको कार्यशैलीमा हुनुपर्ने बताउनुभयो। उहाँले यसका लागि राज्यका सबै तहका नागरिकहरूले झकझकाउनुपर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले खर्च भएको देखाउनका लागि 5 स्टार होटलमा आयोजना गर्ने कार्यक्रममा आफू उपस्थित नहुने बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वैदेशिक सहायताबाट सञ्चालित कार्यक्रमको समीक्षा गर्न चन्द्रागिरीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मोदीले यस्तो बताउनु भएको हो। मन्त्री मोदीले कार्य सम्पादन प्रभावकारी भए गरिने समीक्षात्मक छलफल तथा अन्तर्क्रियामा भने आफू उपस्थित हुने बताउनुभयो। उहाँले भन्नुभयो, सम्झौता बमोजिम कार्य सम्पन्न भएर आयोजना गर्ने समीक्षात्मक छलफल तथा अन्तर्क्रियामा म आउँछु, तर विदेशीको सहायताको पैसा खर्च गर्नकै लागि आयोजना गर्ने बैठक अन्तर्क्रियामा म आउँदिन। खर्च भएको देखाउनका लागि कर्मचारीहरू असार मसान्तमा दिनौँ 5 स्टारका कार्यक्रममा मात्र व्यस्त हुन थालेको मन्त्री मोदीको भनाइ थियो। वैदेशिक सहायताको वास्तविक मर्म अनुसारको काम हुन नसकेको बताउँदै उहाँले भन्नुभयो, वैदेशिक सहायताको मर्म जे हो त्यो अनुसारको कुनै पनि काम हुन सकेको छैन। खर्च भएको देखाउन महँगो होटल ताक्ने व्यथिति बढेको छ, यसको रोकथाम आवश्यक छ। कपिलवस्तुमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको शुद्धोधन गाउँपालिका 2 भुसुडी निवासी 35 वर्षीय सभा खातुनको चट्याङ लागेर शुक्रबार मृत्यु भएको हो। खातुनको खेतमा धान रोप्ने क्रममा अचानक चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। उनको शव जिल्ला अस्पताल तौलियामा राखिएको छ। सङ्खुवासभा जिल्लाभित्र निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत 400 केबी प्रसारण लाइन विस्तारमा सम्बन्धित जग्गा धनीसँग छलफल नै नगरी कम मुआब्जा वितरण गरिएको भन्दै उपप्रधानमन्त्री एवं गृहमन्त्रीलाई सम्बन्धित जग्गा धनीले ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार उनीहरूले सिंहदरबारमा मन्त्री श्रेष्ठलाई भेटेर कानुनसम्मत रूपमा मुआब्जा वितरण नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। सामान्यतया संसदीय अभ्यासमा संसदमा प्रतिपक्ष सरकारबारे आलोचनात्मक रूपमा प्रस्तुत हुन्छ भने सत्तापक्ष बचाउमा हुन्छ। तर सुदूरपश्चिम प्रदेशसभामा जारी बजेटमाथिको छलफलमा प्रतिपक्ष मात्रै होइन, सत्तापक्षीय सबै प्रदेशसभा सदस्य सरकारप्रति कडा असन्तुष्टि पोखिरहेका छन्। लाग्छ सबै प्रतिपक्ष हुन्, सत्ता र प्रतिपक्षको बेन्च फरक फरक रोमा मात्र छ, तर उनीहरूको भनाइमा अन्तर छैन। उनीहरूको भनाइ छ आर्थिक मामिला मन्त्री नरेश कुमार साईद्वारा प्रदेशसभामा प्रस्तुत गरेको बजेट असन्तुलित छ, संघीयताको मर्म विपरीत छ, पहुँचवाला व्यक्तिमुखी छ, झ्यालबाट पठाइएका योजनाहरूको बढोत्तरी छ। यहाँ प्रमुख प्रतिपक्षी दल एमाले भन्दा बढी सत्ता गठबन्धन घटक नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादी पार्टीका प्रदेशसभा सदस्यहरू सरकार विरुद्ध खनिएका छन्। नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य शिवसिंह ओलीले प्रदेश सरकारले ल्याएको बजेट संशोधन गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले सरकारले पूर्वाधार विकास कार्यक्रमका नाममा निर्वाचन क्षेत्रमा 3 करोड बजेट हालेर बाँकी बजेट मन्त्रीहरूले आफ्नो क्षेत्रमा केन्द्रित गरेको प्रति गुनासो पोख्नु भएको छ। त्यस्तै नागरिक उन्मुक्तिका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले प्रस्तुत बजेट पूर्वाग्रही रहेको टिप्पणी गर्नुभयो। बजेट मार्फत जनताको माग र गुनासोलाई सम्बोधन गर्न नसके जनताले सबैलाई लखेट्ने बताउँदै उहाँले भन्नुभयो, न्यायोचित र समावेशी नरहेकाले संशोधनको विकल्प नरहेको औँलायो। उहाँले भन्नुभयो, यो बजेट पूर्ण रूपमा पूर्वाग्रही छ, यथास्थितिमा यस्तो बजेटलाई समर्थन गर्न सकिँदैन। सत्तापक्षीय प्रदेशसभा सदस्यले बजेटको विरोधमा उत्रिएपछि प्रमुख प्रतिपक्ष दल एमाले सरकार नैतिक सङ्कटमा परेको बताएको छ। बजेट छलफलमा सत्तापक्षकै विरोधपछि मुख्यमन्त्री शाह नैतिक सङ्कटमा पर्नु भएको छ। उहाँ हरसम्भव बजेट पास गराउने ध्यानमा हुनुहुन्छ। यसैबीच मुख्यमन्त्री शाहले शुक्रबार सत्तारूढ दलकासँग बैठक राख्नु भएको थियो। उहाँले हालको सांसद विकास कोषमा बजेट थप गरेर भए पनि बजेट पास गराउन सहयोग गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरीले भन्नुभयो, मुख्यमन्त्रीजीले बिहान बैठक बोलाउनु भएको थियो, बजेट पास कसरी हुन्छ यसको विकल्पबारे छलफल भयो। उहाँले हालको 3 करोड रहेको सांसद विकास कोषलाई 5 करोड पुर्याउने प्रस्ताव गर्नुभयो, तर सहमति जुट्न सकेन। बजेट पास नहुने भएपछि प्रत्येक सांसदलाई 5 करोड दिएर मनाउने प्रयास गरिएको छ।
उत्तर पुस्तिका सच्चाइ र छोरीलाई पास गराएका लोकसेवा आयोगका शाखा अधिकृत मिमबहादुर साईलाई विशेष अदालतले भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू यमुना भट्टराई, शालिग्राम कोइराला र डाक्टर खुशी प्रसाद थारूको इजलासले उनलाई 6 महिना कैद र 20,000 रुपियाँ जरिवाना हुने आदेश गरेको छ। कलाकारहरूले नेपाली पत्रकारिताको विश्वसनीयता कम हुँदै गएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाली चलचित्रमा मिडियाको प्रभाव अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। उनीहरूले सिने क्षेत्रमा कलम चलाउनेहरूले चलचित्र क्षेत्रका खोजमूलक समाचार लेख्न सक्नुपर्ने बताउनुभयो। उनीहरूले चलचित्र क्षेत्रमा भएका विकृतिहरूका बारेमा पनि सिने पत्रकारहरूको कलम चल्नुपर्ने बताएका छन्। उनीहरूले सानो गल्तीलाई पनि मलजल गरेर ठूलो बनाइदिने परिपाटीले आत्महत्यासम्मको बाटो रोज्नु परेको कतिपय कलाकारले उल्लेख गरेका छन्। कार्यक्रममा बोल्दै अभिनेत्री दीपाश्री निरवालाले मिडिया भन्ने बित्तिकै पछिल्लो समय आफूलाई बन्दुक तेर्साएको जस्तो हुने गरेको बताउनुभयो। उहाँले कतिपय सञ्चार माध्यमले सानो गल्तीलाई मलजल गरेर ठूलो बनाइदिँदा कलाकारहरू आत्महत्याको बाटो रोज्नुपर्ने स्थितिमा पुग्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, मिडिया भन्ने बित्तिकै पहिला त फ्रेन्डली रमाइलो लाग्थ्यो, अहिले त बन्दुक तेर्साए जस्तो लाग्छ। आजकल म धेरै कम इन्टरभ्यूमा जाने गर्छु। अहिलेको जमाना देखिरहनु भएको छ, सञ्जाल धेरै छ, मान्छे हो गल्ती त हुन्छ तर त्यसलाई मलजल गरेर मर्न बाध्य गराइन्छ। कार्यक्रममा बोल्दै अर्की अभिनेत्री केकी अधिकारीले पत्रकारिता क्षेत्रको सबैभन्दा ठूलो कुरा भनेकै विश्वसनीयता भए पनि पछिल्लो समय विश्वसनीयतामा कमी आउने गरेको बताउनुभयो। सरकारले आगामी 1 साउन अर्थात् सोमबारदेखि सबै सशुल्क प्रसारण हुने विदेशी च्यानल बन्द हुने अवस्था आएको बताएको छ। सूचना तथा प्रसारण विभागले एक विज्ञप्ति जारी गर्दै अलाकार्ट शुल्क प्रणालीका लागि सरकारले मागे बमोजिम बुकेहरू अर्थात् च्यानलहरूको प्याकेज प्राप्त नभएको भन्दै यस्तो अवस्था सिर्जना भएको बताएको छ। भारतीय सशुल्क पे टिभी च्यानल प्रसारक संस्थाहरूले नेपालको अलाकार्ट प्रणाली लागू गर्न सहयोग नगर्ने बताएपछि विभागले सम्बद्ध सबैलाई सरकारी निर्णयलाई दृढतापूर्वक सहयोग गर्न अपिल गरेको छ। भारतीय च्यानलहरूको छाता संगठन इन्डिया ब्रोडकास्टिङ एन्ड डिजिटल फाउन्डेसनले सूचना तथा प्रसारण विभागलाई पत्राचार गर्दै च्यानलहरूको बुके बनाएर मूल्य तोक्ने र प्रत्येक च्यानलको छुट्टै मूल्य तोक्ने कुरा मान्ने नहुने जानकारी गराएको छ। यसको प्रतिक्रिया स्वरूप सरकारले विदेशी च्यानलको प्रसारण रोकिने अवस्था आएको जानकारी दिएको छ। सोनी, जी, डिस्कभरी, स्टार्स, कलर्स, एचबीओ लगायतका विदेशी च्यानलका प्याकेज दिनेहरूले बुकेहरू त्यसको मूल्य र बुकेमा हुने च्यानलहरूको प्रति इकाइ मूल्य प्रस्ताव नगरेका हुन्। यस्ता च्यानलले नेपालमै प्रतिनिधि तोकेका छन्। उनीहरूले यस्तो च्यानलका प्याकेज यहाँका टेलिभिजन सेवा वितरकलाई बेच्ने गरेका छन्, तर उनीहरूले सरकारले माग गरे अनुसारको बुकेर त्यसको मूल्य बुझाउन तयार नभएपछि सरकार सबै सशुल्क विदेशी च्यानल रोक्ने निष्कर्षमा पुगेको हो। स्रोतका अनुसार विभागले बुकेर शुल्कको विवरण विदेशी च्यानलका प्याकेज ल्याउने सबै विदेशी सिग्नल वितरक र अपरेटरलाई पनि साउन 1 देखि प्रसारण बन्द गर्न पत्राचार गरिसकेको छ। श्रीलङ्कामा चलिरहेको एससीसी इमर्जिङ टिम्स कपमा आफ्नो पहिलो खेलमा पाकिस्तान एसँग नेपाल 4 विकेटले पराजित भएको छ। कोलम्बो स्थित कोलम्बो क्रिकेट क्लब ग्राउन्डमा जितका लागि पाएको 180 रनको लक्ष्य पाकिस्तानले 32.5 ओभरमा 6 विकेट गुमाएर भेट्टायो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले सम्पाल कामीले संयमित ब्याटिङ गर्दा अर्धशतक पार गरेर 37 ओभरमा सबै विकेट गुमाएर 179 रन बनाएको थियो। यता एससीसी इमर्जिङ टिम्स एसिया कप क्रिकेट प्रतियोगिताको शुक्रबार खेलिएको समूह बी को खेलमा भारतको ए टिमले संयुक्त अरब इमिरेट्सको ए टोलीलाई 8 विकेटले पराजित गरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको युएले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 175 रन बनाएको थियो। जो आफै ब्याटिङमा ओर्लिएको भारतले 26.3 ओभरमा केवल 2 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा स्विडेनको सदस्यता स्वीकृतिको बाटो खुलेसँगै नेटोले आफ्नो प्रतिष्ठा जोगाएको छ। रुसले युक्रेनमा आक्रमण गरे लगतै फिनल्यान्ड र स्विडेनले सदस्यताका लागि आवेदन दिएका थिए। फिनल्यान्डको सदस्यता स्वीकृत भए पनि टर्कीको अडानका कारण स्विडेनको सदस्यता रोकिएको थियो। मङ्गलबार लुथियानियामा जारी नेटो सम्मेलनमा टर्कीले स्विडेनलाई सदस्यता दिनका लागि स्वीकृति दिएको छ। नेटोका प्रमुख जेनस स्टोल्टनबर्गले टर्कीले स्विडेनलाई सदस्यता दिनका लागि स्वीकृति दिएको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई नेटोमा सामेल गर्ने हो भने यसले विश्वलाई थप असुरक्षित बनाउने बताएका छन्। पुटिनले भनेका छन्, मलाई विश्वास छ कि यसले युक्रेनको सुरक्षालाई बढाउँदैन र समग्रमा विश्वलाई अझ बढी असुरक्षित बनाउनेछ र अन्तर्राष्ट्रिय क्षेत्रमा थप तनाव निम्ताउनेछ। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सैन्य अभियान सुरु गर्नुको कारण किभलाई गठबन्धनमा सामेल हुनबाट रोक्नु हो। पुटिनले लिथुआनियामा भएको शिखर सम्मेलनको एक दिनपछि पत्रकारसँग कुराकानी गर्दै नेटोले किभलाई समर्थन गर्ने प्रतिबद्धता जनाएको थियो, तर सदस्यताका लागि समय सीमा भने दिएको छैन। युक्रेनले रुसी सेनालाई पछाडि धकेल्न क्षेप्यास्त्र लगायत थप उन्नत र लामो दूरीका हतियारको माग गर्दै आएको छ। पुटिनले पत्रकारसँग भनेका छन्, लामो दूरीका क्षेप्यास्त्रले क्षति पुर्याउँछ, तर ती प्रयोग गरिरहेका लडाकु क्षेत्रहरूमा केही पनि महत्त्वपूर्ण उपलब्धि भइरहेको छैन। विदेशमा निर्मित ट्याङ्कका लागि पनि यही कुरा लागू हुन्छ। उनले भनेका छन्, नयाँ हतियारको वितरणले युक्रेनी पक्षका लागि स्थिरतालाई अझ बिगार्नेछ र द्वन्द्वलाई बढावा दिनेछ।
भारतको चन्द्रयान 3 को सफलतापूर्वक लन्च भएको छ। भारतको चन्द्र मिसन अन्तर्गत चन्द्रयान 3 लाई आन्ध्र प्रदेशको श्रीहरिकोटाबाट शुक्रबार दिउँसो स्थानीय समयअनुसार 2:35 मा लन्च गरिएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले सतीश धवन स्पेस सेन्टरबाट इन्द्रयान 3 लाई लन्च गरेको छ। चन्द्रयानको लन्च हेर्न स्कुलका करिब 200 विद्यार्थी स्पेस सेन्टरमा पुगेका थिए। यति बेला हजारौं मानिस स्पेस सेन्टरमा थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रयान 3 को लन्च अघि ट्विट गर्नुभएको थियो। भारतको स्पेस क्षेत्रमा 14 जुलाई 2023 को तारिक सुनौलो अक्षरमा लेखिएको हुनेछ, उनले ट्विटरमा भनेका छन्। यो मिसनमा चन्द्रयानको एउटा रोभर निस्किनेछ, एउटा सानो रोबोट जुन चन्द्रमाको सतहमा उत्रिनेछ र लुनर साउथ पोलमा यसको पोजिसनिङ हुनेछ। यहाँ नै रोभरले चन्द्रमाको यो हिस्सामा खनिज पानी आदिबारे अनुसन्धान गर्नेछ। रुसी सेनाले आफ्नो भूमि नछाडेसम्म मस्कोसँग वार्ता नगर्ने युक्रेनले प्रश्न पारेको छ। युक्रेनी राष्ट्रपतिको कार्यालयका प्रमुखले शुक्रबार रुसी सैनिक युक्रेनबाट बाहिरिएपछि मात्र वार्ताका बारेमा विचार गर्न सकिने बताएका छन्। युक्रेनको राष्ट्रपति कार्यालयका प्रमुखले रुसी सेनाले युक्रेनी भूभाग छाडेपछि मात्र वार्ताका बारेमा विचार गर्ने पत्रकारहरूसँग बताएका छन्। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रसियालाई अर्को हप्ता समाप्त हुने खाद्यान्न आपूर्ति सम्झौताको अवधि बढाउन दबाब दिँदै यदि त्यसो नभएमा विकास उन्मुख विश्वले क्षति भोग्नुपर्ने चेतावनी दिएका छन्। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले शुक्रबार आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनले युक्रेनमा मस्कोको आक्रमणबाट उत्पन्न भएको विश्वव्यापी खाद्य सङ्कटलाई कम गर्न युक्रेनी अन्नको निर्यात अनुमति दिने सम्झौता नवीकरण गर्न सहमत भएको बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रक्सी र चुरोटको नसा छुटाउने घरेलु उपायहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जसले जसरी व्याख्या गरे पनि रक्सीको नसालाई घातक रूपमा लिइन्छ। मनोरञ्जन, दुःख, प्रसाद तथा विभिन्न शीर्षक लिएर रक्सीको प्रयोग भए पनि रक्सीले खाएको जनसङ्ख्या विश्वमा बढ्दै गएको छ। विश्वमा मृत्युको विभिन्न पक्षमध्ये रक्सी एक हो। सडक दुर्घटनामा अधिकांश घटना रक्सीसँगै जोडिएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्क अनुसार रक्सीकै कारण हरेक 1 सेकेन्डमा एक व्यक्तिको मृत्यु हुने गरेको छ। मृत्यु हुने मध्ये पनि करिब 6% अल्कोहलको कारण हुने बताइएको छ। वैज्ञानिकका अनुसार लगभग 200 भन्दा बढी बिरामी रक्सी खानाले हुने गरेको छ। रक्सीको कारण लिभरको क्यान्सर हुने गरेको छ। यसका अलावा निमोनिया, टिबी र नपुंसक हुने डर हुन्छ। रक्सीकै कारण आँखाको समस्या पनि हुने गरेको वैज्ञानिकहरू बताउँछन्। पुरुषलाई जति सहज देखिन्छ महिलाको केसमा अलि फरक छ। उनीहरूका लागि झनै खराब रहेको चिकित्सकको तर्क छ। रक्सीको कारण महिलाहरूलाई प्रजनन क्षमतामा प्रभावित गर्ने उनीहरू बताउँछन्। यसले गर्दा सन्तानमा बढी नै प्रभाव गर्ने गर्छ। साथै बच्चा मानसिक रूपमा दुर्बल हुने खतरा बढी हुन्छ। रक्सीकै कारण महिलामा मलाशय र वक्षस्थल क्यान्सरको खतरा पनि उत्तिकै हुने गरेको छ। यसकै अलावा रक्सीकै कारण झैझगडामा वृद्धि र सम्बन्धमा टाढापन हुने गरेको छ। नसामा थाहा नपाएर अनेकन विकृतिले हामीमा बास गरेको घटना यत्रतत्र देखिन्छ। घरेलु हिंसा, मारपिट हुँदै आत्महत्यासम्म समाजमा बढ्दै गएको छ। शारीरिक हानि त छँदैछ, आर्थिक अभावको शिकार पनि रक्सी पीडित हुने गरेका छन्। परिवारमा कलहले जन्म लिएको छ। जोगी हुने गरी रक्सी खाएका घटनाले परिवारमा दीर्घकालीन असर परेको पनि देखिन्छ। रक्सीको लत छुटाउन चाहनुहुन्छ भने निम्न कुरामा ध्यान दिनुपर्छ। केही घरेलु उपाय के छ यो सम्बन्धी जानकारी। कोही मानिस रक्सी छाड्न चाहन्छ, उसलाई रक्सीको तलतल लागेको बेला किसमिसको दाना महमा राखेर चुस्ने वा किसमिसको शरबत खानुपर्छ। खजुरको प्रयोग गर्नाले रक्सीको आदत छुट्छ। दिनको 3 पटक यसको प्रयोग गरे रक्सी छुट्न सहयोगी बन्छ। गाजरको जुस दिनमा 1 गिलास खानाले आँखा पनि तेज हुने र रक्सीको चाहना पनि घट्छ। क्याप्सिकमलाई रस निकालेर दिनमा 2 पटक आधा कप खानापछि खानाले रक्सीको लत घट्छ। क्रमशः उसले रक्सी खान छाड्छ। शुद्ध गन्धकको तेजाबलाई रक्सीको पेकमा तेजाबको गन्ध राखेर प्रयोग गर्दा अर्को पटक अमन भएर रक्सी छाड्ने गर्दछन्। तर यो संवेदनशील कार्य भएकाले यो समयमा स्वास्थ्यवर्धक खाना मात्र खुवाउनुपर्छ। सल्फरको प्रयोगबाट पनि रक्सीको आदत छुटाउन सकिन्छ। सुर्ती, गुटखा, चुरोट आदि नसा गर्नेको शरीरमा फस्फोरस तत्त्वको कमी हुन्छ। उसको लागि फस्फोरसको प्रयोग गर्नाले रक्सीको बानी कम गराउन सकिन्छ। त्यस्तै चुरोट पिउने नसा लागेका मानिसले दिनभरि बेसरी पानी पिइरहनुपर्छ। यसो गर्दा पेट डम्म भइरहन्छ र चुरोट पिउन मन लाग्दैन। त्यस्तै चुरोटको हकमा बेसार खाँदा शरीरलाई धेरै थोरै फाइदा हुन्छ। रक्सीको नसा छुटाउन तरकारीमा अलि बढी बेसार प्रयोग गर्नुपर्छ अनि दुधमा बेसार हालेर पिउनु भए पनि हुन्छ। त्यस्तै दालचिनी, चुरोटको तलतल लाग्यो कि दालचिनीका टुक्राहरू सुँग्नुहोस्। यसको कडा सुगन्धले निकोटिनको इच्छा पुरा गरिदिन्छ अनि दालचिनी चपाउँदा पनि राम्रो हुन्छ। त्यस्तै अदुवा, रक्सी र चुरोटको नसा छुटाउन दिनदिनै अदुवाको टुक्रा लिएर बिस्तारै चपाइरहनुहोस्। केही दिन यसो गरिरहँदा लत छुट्छ। अदुवाको पेस्टमा 1
1 चम्चा चिनी हालेर खाँदा पनि हुन्छ। त्यस्तै दुध पिउने बानी बसल्दा पनि नसा छुटाउन सकिन्छ। दुध बाहेक दही, पनिर र लस्सीको सेवन गर्न पनि सक्नुपर्छ। सबैभन्दा मुख्य कुरा तपाईँ मानसिक रूपमा तयार हुनुपर्छ। यो नै सबैभन्दा पहिलो औषधि हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।